लोअरबडा सिटोङ अनि गुम्बा गाउँको भुक्तभोगी जनताले शुरू गरेको नो रोड नो भोटमा अडिक रहँदै यसै महिना हुन गइरहेको जीटीए चुनावमा पनि भोट नहाल्ने निर्णय लिएको जानकारी गराएको छ। सपन गुरूङको सभापतित्वमा बसेको गाउँले सभाले जबसम्म गाउँमा अलकत्रै सड़क बनिन्दैन तबसम्म कुनै पनि चुनावमा आफ्नो मत नखसाल्ने कुरोमा गाउँलेहरूले जोड़ दिएको छ। गाउँ दुर्गा मन्दिरदेखि गुम्बा गाउँ हुँदै लोअरबाट सिटोङ भएर श्रीमानगोलाई लोअर सिटोङसम्म निक्लिने जुन एउटा कच्ची सडक छ, उक्त सडक कयौँ वर्षदेखि यहाँ नापजोग गर्ने काम है, नेताहरूले आश्वासन दिने काम हुँदाहुँदै पनि अहिले यो युगसम्म पनि यहाँ यो बाटो पूर्ण पक्की नहुँदा सम्पूर्ण लोअरबडा सिटोङ अनि गुम्बा गाउँका सम्पूर्ण युवाहरू एक भएर यसपल्ट नो रोड नो भोटको एउटा आवाज बुलन्द गर्दै यहाँ ब्यानर लाउने काम भइरहेछ। र यो भन्दा पहिला दुई तिनपल्ट मिटिङ पनि बसिसक्यो र रेजुलेसन पनि यहाँ बनाइएको छ र उक्त रेजुलेसन अनुसार अब लोअरबडा सिटोङ अनि गुम्बा गाउँले कुनै पनि चुनावमा भाग नलिने जबसम्म यो रोड पूर्ण निर्माण हुँदैन तबसम्म भोट नहाल्ने वचन गर्दै आजको यो रेजुलेसन पास भएको छ। र यसै विषयमा हामीलाई दुई शब्द भनिदिनु हुन म यहाँ हाम्रो युवाहरूलाई निवेदन गर्दछु। सर्वप्रथम म अमित खवास है, उहाँलाई दुई शब्द राखिदिने म निवेदन गर्दछु। सबैमा नमस्कार है। अन्त आज हामीले यो कार्यक्रम विषयमा भन्दाखेरि हामीले एउटा युनिटी अफ भिलेज भन्ने एउटा सानो ग्रुप फर्म गरेको छौँ र यो ग्रुप कुनै पोलिटिकल ग्रुप होइन, कुनै सङ्घ संस्था या क्लब या कुनै पनि संस्था होइन, यहाँ हामी कुनै रेजिस्ट्रेसन गर्नु पनि आएको होइनौँ है। अनि हामी यो आजको लागि चाहिँ हामी के गर्नु खोजेको भने मेन कुरो चाहिँ के भने हामीले यो नो रोड नो भोट, अब तपाईँहरूले एक्सप्लेन गर्दाखेरि चाहिँ नो रोड भन्नुको मतलब हाम्रोमा बाटो नभएको होइन, बाटो भए छ तर एकदमै कच्ची एकदमै जीर्ण अवस्थामा भएकोले गर्दाखेरि हामीलाई चाहिँ पिच रोड हामीको लागि चाहिँ माग गरेको हामीले। जबसम्म पिच रोड हुँदैन हामी यस्तै कार्यक्रमहरू अघि गर्नेछौँ है, सबभन्दा इम्पोर्टेन्ट। अनि हाम्रो क्षेत्र चाहिँ एकदमै डिप्राइभ भएको क्षेत्र हो वेन इट कम्स टु अब एडुकेसन, ट्रान्सपोर्टेसन र हेल्थ सेक्टर। तिनवटा सेक्टर चाहिँ हाम्रो ह्युमन लाइफमा चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यो तिनवटा सेक्टरै हामीबाट वञ्चित छौँ। रोड भने हाम्रोमा पिकअप बाइक अरू केही कुद्दैन, पिकअप पनि हामीले कतिवटा जग्गामा ठेलठाल गर्नुपर्छ। अनि त्यो त नर्मल हामीले एउटा बजार जानु पनि अवस्था भयो भने हामीले सोच्नुपर्छ पहिला। तपाईँको दुःख बिमार त तपाईँहरूले अब सोच्नुहोस्, दुःख बिमार भने यहाँ कतिवटा केसेसहरू हुन्छ त्यो त अब भनौँ न आधी बाटोमै मर्ने या त आधी बाटोमै डेट हुन्छ त्यो बडीहरू, जस्तै सुत्केरीहरू कोही भइहाल्यो भने, प्रेग्नेन्ट वुमेन्सहरू भयो भने हामीले एकदमै समस्या छ हो। म युथको प्रकारले भन्छु होइन। अन्त अर्को कुरो इम्पोर्टेन्ट, एडुकेसनमा हाम्रोमा एउटा शिशु शिक्षा केन्द्र धेरै छैन हाम्रो यो एरियामा, तल एरियामा हो। हेल्थ हो भने एउटा टिटीको सुई हान्नु पनि हामी त्यहाँ तल भेगबाट हामी घल्टार हस्पिटल आइपुग्नुपर्छ, त्यो पनि घल्टार हस्पिटलमा पनि कोही बेला सर्टेन टाइममा एउटा सिस्टर हुन्छ, टाइम भित्र आयो भने हामीले इन्जेक्सन हान्नु पाइन्छ, त्यहाँभित्र आएन भने हामीले इन्जेक्सन पनि पाइँदैन हो। त्यति डिप्राइभ भएको जग्गा हाम्रो जग्गा। अन्त हामी चाहिँ अब यहाँबाट के आह्वान गर्न चाहन्छु भने पोलिटिकल पार्टी होस् या त कुनै पनि गभर्मेन्ट फङ्सन बडी होस्, हाम्रो एउटै इच्छा हो, हामी कुनै पनि यहाँ झन्डा पक्रिनु कुनै पोलिटिकल गर्नु पनि आएको होइन, हाम्रो सिधा एउटा माग हो, हामीलाई पिच रोड पक्की बाटो चाहिन्छ, हामी त्यसमै हामी एकदम अडान त्यहीमा त्यही वचनमा हामी अडान हुन्छौँ भोलिको दिनमा पनि। अन्त फर्स्ट कुरो हामीले किन हाम्रो गाउँमा चाहिँ डेभलप नभएको भन्दाखेरि चाहिँ एउटा फर्स्ट हामीलाई चाहिँ के फिल भयो भने हाम्रो सायद युनिटी नभएर होला, हाम्रोमा टिम वर्क नभएर होला भन्दाखेरि चाहिँ हामीले आज फर्स्ट काम चाहिँ हामीले त्यो कारण जानेर चाहिँ हामीले यो हामीले सबै गाउँलाई भेला गरेर, युथलाई भेला गरेर, सबै गाउँलाई, गुम्बा गाउँ, हाम्रो लोअरबडा सिटोङ सबैलाई इन्फर्म गरेर हामी एकता भएर आएको छौँ। र भोलिको दिनमा अझै यस्तो कार्यक्रमहरू हुनेछ हो, आज हामीले जस्ट एउटा फर्स्ट कार्यक्रम हामीले राखेको हौँ यो ब्यानर लगाएर हो। अब अझै एउटा ब्यानर हामी तल यो सिटोङ वानमा श्रीमान मामाको घर गोलाइमा पनि एउटा टाँग्नेछौँ, अहिले नै बेलुका यहाँ टाँगिसकेर हो। अन्त नेक्स्ट कार्यक्रम चाहिँ हामी यसमा यसको बादमा हाम्रो केही रियाक्सन हुन्छ हामीलाई अभियसली हो, हामीलाई यसको
पोजिटिभ रिएक्सन हामीले सोचेको छौँ हो, हामीले पाउँछौँ पनि, अनि हामी दृढ सङ्कल्पमा हामी यो कुरा गर्ने नै छौँ भविष्यमा भन्दै मेरो यो सानो के भन्दा अब एउटा फिलिङ्स भनौँ गाउँको तर्फबाट यहीँ अन्त गर्न चाहन्छु। नमस्कार, आज लहरबाट सिटङ अनि गुम्बा गाउँको सम्पूर्ण जनताहरूलाई लिएर आज एउटा सभा बसिएको थियो। विशेष सभा बस्नुको औचित्य भन्नुपर्दा केही महिनादेखि लहरबाट सिटङ अनि गुम्बा गाउँले जुन नो रोड नो भोटको अभियान चलाइरहेको थियो है, त्यस अभियान अन्तर्गत अब केही समयपछि यसै महिना भनौँ न है, यसै महिना जुन जिटिए चुनाव आइरहेको छ है, त्यस चुनावमा भाग लिने नलिने विषयबारे आज सभा भएको थियो र सम्पूर्ण हाम्रो जनता जनार्दनहरूको परामर्श लिँदा है, सुझाव अनुसार उक्त जिटिए चुनावमा पनि हामी भाग नलिने है, भोट नहाल्ने आजको सभामा प्रस्ताव पारित गरियो। किनभने हामीलाई कैयौँ वर्षदेखिको नेताहरूले है बाटो साथै यहाँको विभिन्न समस्याहरू गरिदिन्छु भनेर हामीलाई भोट माग्यो, हामीले भोट हाल्यौँ, जितायौँ, पठायौँ, तर आजसम्म पनि हाम्रो मागहरू पुरा भएको छैन। किनभने हामीलाई एकदमै झुटो आश्वासनमा आजसम्म राखेको छ, हामीलाई अन्धकारमै राखेको छ है। अहिलेको समयमा हामीलाई कुनै एउटा हस्पिटलको सुविधा छैन, हामीलाई शिक्षाको सुविधा छैन, बाटोघाटोको एकदमै असुविधा छ र ती विषयहरूले गर्दा हाम्रो यहाँको सम्पूर्ण जनताहरूले जुन चाहिँ नो रोड नो भोट छ त्यो अभियानलाई है यो जिटिए चुनावमा पनि कुनै सहयोग नगर्ने, जबसम्म हाम्रो यो मागहरू पुरा हुँदैन तबसम्म कुनै पनि चुनाव आओस् उक्त चुनावहरूमा भागै नलिने आजको सभाले पारित प्रस्ताव गरेको छ।